दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। सत्तारूढ दल नेकपा एमालेभित्र अहिले एक किसिमको लडाकु मच्चिएको छ। एकातिर कोरोना महामारी र देशमा प्राकृतिक विपत्तिले जनता अक्रान्त भइरहेका बखत भएको सत्ता पद र पावरको चलखेलले जनता वाक्क दिक्क भएका छन्। देशको अवस्था राजनीतिक दलका नेतालाई पनि थाहा छ, तर जनताको सवालमा अहिलेको अवस्था हेर्दाखेरि रत्तीभर पनि वास्ता नगरेको हो कि भन्ने एक किसिमको आम नागरिकमा भान परेको छ। अहिले नागरिक आफ्नो अभिभावक खोजिरहेको अवस्था छ। एमाले भित्रको गुटगत लडाईले अब एमाले विभाजनको डिलेमा पुगेको छ भन्दा फरक नपर्ला। एकले अर्कालाई आरोप प्रत्यारोप र कारबाहीको श्रृङ्खला चलाएको एमालेको अस्तित्व के र अब राजनीतिक दलका नेताको विश्वास हराएको हो त भन्ने प्रश्न पनि उठ्छ। आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ विष्णु रिजाल, उहाँ नेकपा एमालेका नेता तथा केन्द्रीय सदस्य पनि हुनुहुन्छ। स्वागत छ रिजालजी यहाँलाई। धन्यवाद। कस्तो छ, सरकारले निषेधाज्ञा जारी गरेको छ, लकडाउन सटडाउन, यो अवधिमा हामी करिब 2 महिनासम्म घरमै बस्न बाध्य भयो। सामाजिक सञ्जालमा निकै सक्रिय देखिनुभयो, कसरी आफ्नो दिनहरू बिताइरहनु भएको छ? हामी विश्वव्यापी महामारीको चपेटामा छौँ। यसबीचमा सरकारले जति पनि निरोधात्मक उपायहरू अपनाउनु पर्थ्यो त्यो अपनाएको छ। व्यक्तिगत रूपमा आम नेपालीहरूले जसरी यो निषेधाज्ञालाई भोग्नुभयो त्यसै गरी नै मैले पनि, मेरो परिवारले पनि भोग्यो। यसबीचमा म आफै पनि कोरोनाबाट सङ्क्रमित भएँ। यसबीचमा चाहिँ स्वास्थ्य लाभ गर्दै आफ्नो लेखपढ र भर्चुअल रूपबाट गर्नुपर्ने कामहरू गर्दै नै मैले यो निषेधाज्ञा लकडाउन बिताएँ भनौँ न। राजनीतिको विषयमा कुरा गर्नुपर्दा अहिले वर्तमान अवस्थामा एमाले भित्रको गुटगत लडाईले अब एमाले के उँधो गतितिर लागेकै हो? हामी विभाजनको डिलमा पुगेका छौँ। तपाईँले सुरुवातमा भनेको कुरा ठिकै हो, तर त्यो डिलबाट फर्किने अवसर अझै हामीलाई छ। हामी त्यो डिलबाट झरिसकेका छैनौँ। जसरी एउटा अप्ठ्यारो ठाउँमा गाडी पुग्यो भने, अगाडि जान सकेन भने फर्किनका लागि त्यसमा ब्याक गियर पनि हुन्छ। अहिले हाम्रो नेताहरूले आफ्नो इगोमा ब्याक गियर लाउनु भयो भने नेकपा एमालेलाई दुर्घटनाबाट बचाउन सकिन्छ, विभाजनबाट रोक्न सकिन्छ। अहिले पनि हाम्रा एकताका आधारहरू यथावत छन्, एकताको जिम्मेवारी र सम्भावनाहरू यथावत छन्। यस अर्थमा हेर्दा म एकजना कार्यकर्ताको हिसाबले, पार्टीको केन्द्रीय कमिटीको सदस्यको हिसाबले पार्टी एकताको सम्भावना अहिले पनि मैले उत्तिकै देखिरहेको छु। भनेपछि पार्टी एकता हुनमा अझै पनि कुनै गुन्जाइस बाँकी नै छ? बिल्कुलै छ, किनभने हामीले यसका कार्यकारण सम्बन्धहरूलाई केलाएर हेर्नुपर्छ। जे कुरा उठाएर पार्टीमा विवाद भएको थियो त्यो कुरा मूलतः समाधान भएको छ। 2075 जेठ 2 को अवस्थामा पार्टीका कमिटीहरूलाई फर्काउनुपर्छ भन्ने माग नेताहरूले जुन उठाउनु भएको थियो, दुर्भाग्यवश त्यो काम यसबीचमा हुन सकेको थिएन। अहिले त्यो निर्णय भएको छ। 2075 जेठ 2 को अवस्थामा कमिटीहरू फर्केका छन्। केन्द्रीय कमिटी पुनर्स्थापित भएको छ, नेताहरूको जिम्मेवारी पुनर्स्थापित भएको छ। केन्द्रीय कमिटीको पदाधिकारीमा महाधिवेशनबाट निर्वाचित नेताहरूका पदहरू पनि पुनर्स्थापित भएका छन् र आधारभूत र सारभूत ढङ्गले हाम्रो पार्टीभित्र उठेका साङ्गठनिक मतभेदका जुन विषयहरू छन् तिनीहरू समाधान भएका छन्। र नेकपा एमालेभित्र अहिले उठेको विवाद राजनीतिक वैचारिक विषयमा नभएर साङ्गठनिक व्यवस्थापन र वैधानिक व्यवस्थाका बारेमा भएको हुनाले ती सवाल समाधान भइसकेपछि पार्टीमा थप विवाद हुनुपर्ने, विभाजनतिर जानुपर्ने ठोस आधार देखिँदैन। फेरि जोड्न चाहन्छु, नेताहरूमा बेमेल बढेको छ, अविश्वास बढेको छ, इगो बढेको छ, व्यक्तित्वको टकराव बढेको छ। यसबाट पछाडि फर्किनै पर्छ। यो अस्थायी कुरा हो। स्थायी कुरा भनेको पार्टी हो, आन्दोलन हो, देश हो, जनता हो। अब 2075 ज्येष्ठ 2 गते अगाडि जाने सहमति प्रधानमन्त्रीले नि त्यसमा आफ्नो ठोस निर्णय सार्वजनिक गरिसकेपछि र विमति बेमेलमा धेरै कुराहरू सहमति नजिक आइसकेपछि पनि अहिले फेरि यो अर्को लडाकु निस्किएको छ कारबाहीको। यो किन हुनु पुग्यो? किन यो बेमेललाई
मेल हुन नसक्नुको अन्तिममा आएर कारण चाहिँ के हुन अहिले सक्छ? कसैमाथि कारबाही छैन। नेकपा एमालेको हिजोका विभिन्न कालखण्डमा भएका विभिन्न प्रकारका कारबाहीहरूलाई पनि सबै निष्प्रभावी बनाइएको छ र अहिले सबै हामी यो पार्टीका आफ्नो जिम्मेवारी सहितका नेता कार्यकर्ताहरू छौँ। जो पार्टी सेलमा थियौँ पार्टी सेलमा छौँ, जो केन्द्रमा थियौँ केन्द्रमा छौँ, प्रदेशमा जिल्लामा जो थियौँ उनी हामी सबै पुनर्स्थापित भएका छौँ। सर्वोच्च अदालतको फागुन 23 को आदेशपछि हामी जेठ 2 मा फर्केका छौँ। खालि प्रश्न के आएर अड्केको छ भन्दाखेरि हिजो पार्टीमा बेमेल हुँदाखेरि, तिक्तता हुँदाखेरि, पार्टी विभाजनतर्फ पनि जान सक्छ भन्दाखेरि विपक्षी दलको गठबन्धनमा पार्टीका केही नेताहरू सामेल हुनुभयो, राष्ट्रपतिका समावेदनमा हस्ताक्षर गर्नुभयो। त्यति मात्र नभएर सर्वोच्च अदालतमा चाहिँ विपक्षी मोर्चामा सामेल भएर मुद्दा पनि दिनुभयो। त्यो कुरालाई पनि बेनिफिट अफ डाउट दिन सकिएला। किन भन्दा त्यो बेला बेमेल थियो, असहमति थियो, पार्टी 75 जेठ 2 मा फर्केको घोषणा भएको थिएन, केन्द्रीय कमिटी अस्तित्वमा थिएन, महाधिवेशन आयोजक कमिटी गठन गरिएको थियो। यी सबै एकपक्षीय काम भएको हुनाले हामी बाध्य भएर त्यो निष्कर्षमा पुग्यौँ भन्ने कुरालाई हामीले शङ्काको लाभ पनि दिन सक्छौँ। तर आज ती सबै कुराहरू रिभर्स भएका छन्। पार्टी पुनर्स्थापित भएको छ, कमिटी प्रणाली पुनर्स्थापित भएको छ र हामी जब एउटै कमिटीको बैठकमा बसेर पार्टीलाई कसरी बलियो बनाएर लिएर अगाडि जाने भन्ने छलफल गर्छौँ, नेताहरूको कार्यान्वयन गर्छौँ, पार्टीभित्र भएका न्याय अन्यायका विषयमा कुरा गर्छौँ भने विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनको लागि अर्कोतिर मुद्दा लडिरहन मिल्दैन। बेमेल हुँदाको एउटा स्थिति थियो, मेल हुने हो भने त्यो निशर्त रूपमा त्यो कुरा खारेज हुनुपर्छ। अब हाम्रो एकता हुँदा कसलाई बेफाइदा हुन्छ? शेरबहादुर देउवालाई बेफाइदा हुन्छ कि पुष्पकमल दाहाल प्रचण्डलाई बेफाइदा हुन्छ कि उपेन्द्र यादवलाई बेफाइदा हुन्छ कि त्यो हाम्रो सरकारको विषय होइन। मूल कुरा नेकपा एमालेलाई एकताबद्ध बनाएर लैजाने कि नलैजाने, नेकपा एमालेको आन्तरिक विषयलाई आन्तरिक छलफलको विषय बनाउने कि नबनाउने र पार्टीमा उत्पन्न अन्तर्विरोधहरूलाई पार्टीको स्थापित प्रणाली अनुसार अगाडि लैजाने कि नलैजाने, यसमा हामी स्पष्ट हुनुपर्छ। जस्तो कारबाहीको कुरा गर्नुपर्दा अब यहाँले कारबाहीको करिब यो उचाइ टरिसकेको छ भन्नुभयो, तर देउवालाई समर्थन गर्दै सर्वोच्च जाने माधव नेपाल पक्षका नेतालाई कारबाही गर्ने एमालेको तयारीलाई यहाँले चाहिँ के भन्नुहुन्छ? अस्ति मात्रै कमिटीमा केन्द्रीय कमिटीको बैठकमा पनि त्यो भयो, जुन बैठकमा यहाँ पनि म स्वयं सामेल छु। केन्द्रीय कमिटीको त्यो बैठकमा जे कुरा भएको हामीले त्यही बुझ्नुपर्छ। त्यसमा भनिएको के छ भने सर्वोच्च अदालतले प्रतिनिधिसभा पुनर्स्थापना सम्बन्धी मुद्दाको फैसला गर्दैछ। सायद मङ्गलबार वा बुधबारसम्म त्यो फैसला आउँछ होला। अहिलेसम्मका बहसहरू हेर्दाखेरि सर्वोच्च अदालतले के फैसला गर्छ त्यो उसको विषय हो। सर्वोच्च अदालतमा 146 जना प्रतिनिधिसभाका विघटित सदस्यहरूले हस्ताक्षर गरेर निवेदन दिनुभएको छ, त्यो अदालतको नोटिसमा छ, त्यो अदालतले गर्छ। तर हामी के गर्छौँ भन्ने निर्णय हामीले गर्नुपर्छ। हामीले हिजो बेमेल हुँदा जुन प्रक्रिया अपनाएका थियौँ, आज पनि त्यही प्रक्रियामा अगाडि बढेर पार्टी एकतामा हामी पुग्न सक्दैनौँ। बुझाइसकेको हस्ताक्षर अब के हुन्छ? ठिकै छ, त्यो हस्ताक्षर वैधानिक कानुनी रूपमा फिर्ता हुँदैन, अदालतले मान्दैन भने त्यो उसको कुरा। तर राजनीतिक रूपमा हामी आफ्नो निर्णय गर्न सक्छौँ। तर त्यही हस्ताक्षरलाई मानेर सर्वोच्चले गठबन्धनको नेपाल पक्षको उनीहरूको पाँच दलको गठबन्धनको कुरामा चाहिँ उनीहरू निर्णय भयो भने तपाईँले के गर्नुहुन्छ? अब अदालतको निर्णयभन्दा माथि त केही छैन। अदालतले जे आदेश दिन्छ, जे अदालतले आदेश दिन्छ त्यो आदेश त मान्नका लागि हामी सबै बाध्य नै छौँ। ती कति न्यायिक छन्, कति त्यसमा राजनीति घुसेको छ, यसबिचमा भएका फैसलाहरूको पनि हामी कुनै दिनमा एउटा शान्त अवस्थामा रिभ्यू पनि गरौँला। नेपालको न्यायिक इतिहासमा यी फैसलाहरू कतिको दुर्गामी छन्, यिनले हिजोका नजिरहरूलाई कतिको पछ्याएका छन्, यी अलग विषय हुन्। तर अदालतले कुनै फैसला गरिसक्यो भने त फेरि हामीले मान्दैनौँ भनेर पनि छैन। मान्न सुधार्नका लागि त्यो हुँदैन मेरो विश्वास छ। तर शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री नियुक्त गर भनेर परामादेश दियो भने हामीले त्योभन्दा बाहेक गर्न सक्ने स्थिति छैन, त्यो बेग्लै कुरा हो। तर नेकपा एमालेलाई अगाडि लैजाने हो भने त त्यसबाट हामी अलग भयौँ भनेर राजनीतिक ढङ्गले त हामी निर्णय गर्न सक्छौँ नि। त्यो भयो भने एउटै कमिटीमा पनि बस्ने, बैठकमा पनि बस्ने, पार्टीको अगाडि पनि बढ्ने, पदाधिकारी पनि हुने, सबै हुने, अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइपाउँ भन्ने निवेदन पनि कायम राख्ने कुरा, यो अन्तर्विरोधी कुरा हुन्छ। यो मिलापको लागि के अब बुझाइसकेको हस्ताक्षर फिर्ता गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरता बढेको यसबिचमा मिल्छ कि मिल्दैन? अब अदालतमा बुझाइसकेको हस्ताक्षर फिर्ता लिन मनोजी म दोहोऱ्याउँछु, यसको वैधानिक तथा कानुनी हैसियत के हुन्छ म जान्दिनँ। अदालतमा त्यो हस्ताक्षर त्यसरी बुझाउनु पर्थ्यो कि पर्दैन थियो, अथवा फिर्ता हुन्छ कि हुँदैन, त्यसको वैधानिक हैसियत के छ त्यो दोस्रो कुरा हो। राजनीतिक रूपमा हामी के गर्छौँ भन्ने हाम्रो पहिलो कुरा हो। राजनीतिक रूपमा नेकपा एमाले एकताबद्ध हुन्छ, एक ठाउँमा उभिन्छ भने हामीले राजनीतिक निर्णय गर्छौँ।
कुनै पनि अदालतले गर्ने निर्णयलाई हामी मिलेर भोलि सामना गर्छौँ। निर्वाचनको घोषणा गरेका छौँ हामीले, सर्वोच्च अदालतले त्यसलाई सदर गर्यो, हामी मिलेर निर्वाचनमा जान्छौँ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो भने पुनर्स्थापित प्रतिनिधि सभामा पनि हामी नेकपा एमाले एकताबद्ध रूपमा मिलेर जान्छौँ भन्ने कुरा नै आजको हाम्रो निर्णयको प्रमुख प्रश्न हो। प्रधानमन्त्रीले माधव नेपाल अब नेकपा एमालेमा छैनन् र माधव नेपाल पक्षका नेता कार्यकर्ताहरूलाई पनि अब कारबाही गरिन्छ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, होइन, यसलाई यसरी बुझौँ। उहाँले भनेको के छ भने सर्वोच्च अदालतले फैसला गर्नु अगाडि यदि नेकपा एमालेका कुनै नेता कार्यकर्ताले शेरबहादुर देउवाको पक्षमा आफ्नो समर्थन अदालतमा कायम राखिरहनुहुन्छ भने उहाँहरूलाई नेकपा एमाले मान्न सकिँदैन। त्यो एउटा फाइनल डिपार्चर हुन्छ भनेर भन्नुभएको छ। अहिले त्यो कारबाहीको कुरा अथवा अहिले फलानु मान्छे छैन भनेर कसैलाई पनि उहाँले भन्नुभएको छैन। यदि सर्वोच्च अदालतले फैसला गरुन्जेलसम्म पनि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको पक्षमा कुनै नेकपा एमालेको नेता कार्यकर्ताले आफूलाई उभ्याइरहन्छ भने त्यो नेकपा एमालेको नेता कार्यकर्ता रहन सक्दैन भन्नुभएको छ। हामी एकैछिन ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि यो कुरालाई निरन्तरता दिन्छौँ। दर्शकबिन, एपी टक टाइममा बेला भएको छ ब्रेकको। What's up? दीदी भोक लाग्यो। आऊ भित्र, हात धोएर बस है। थ्याङ्क यू दीदी, अर्को एउटा प्लिज। अर्को एउटा। किन फालेको? मिठो लागेन? मिलेर मजाले खाऊ ल, शेयर गरेर। शेयर गर्नुको आनन्द नै अर्को छ नि। सो लेट्स शेयर एन्ड इट। दर्शकबिन, ब्रेकपछि स्वागत छ। आज हामीले कुराकानी गरिरहेका छौँ समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर। हामीसँग हुनुहुन्छ विष्णु रिजाल, उहाँ नेकपा एमालेका नेता तथा केन्द्रीय सदस्य पनि हुनुहुन्छ। ब्रेकपछि यहाँलाई स्वागत छ। धन्यवाद। अब संस्कार, मूल्य, मान्यता, नैतिकता, नीति, नियम, समाजवादका मिठा मिठा गुलिया कुरा गर्ने र तर काम भने त्यति देखाउन नसकेको नेकपा एमालेको आफै भित्रको अहिले आएर यो दुर्दशा र हविगत यस्तो होला भन्ने यहाँले कल्पना पनि गर्नुभएको थियो? हामीले पार्टीलाई द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणले हेर्नुपर्छ। पार्टी यही समाजको उत्पादन हो, यही देशको उत्पादन हो। हामीले अगाडि सारेका लक्ष्यहरू वा हाम्रा उद्देश्यहरू चाहिँ एकाएक रातारात हासिल हुने होइनन्। यही पार्टीमा विकृति पनि हुन्छन्, यही पार्टीमा असल पक्ष पनि हुन्छ। जहिले पनि यही अन्तर्विरोध र अन्तरसङ्घर्षबाट पार्टी अगाडि बढ्ने हो। मुख्य कुरा पार्टीले लिएको राजनीतिक लाइन ठिक छ कि छैन, पार्टीले अगाडि सारेको कार्यदिशा ठिक छ कि छैन, र हामी जता फर्किरहेका छौँ त्यो ठिक छ कि छैन भन्ने हो। त्यो कुरा ठिक छ, त्यसमा हामीलाई दृढ विश्वास छ। अब यसलाई कार्यान्वयन गर्ने अर्थात् राजनीतिक प्रश्नमा हाम्रा योग्यता वा अयोग्यताहरू आम रूपमा उजागर भएका छन्। यसमा मैले 100% हामीले ठिक गऱ्यौँ, हामी जस्तो कोही छैन भनेर दाबी गरेर पनि मिल्दैन, कसैले पत्याउनु पनि पर्यो। वा तपाईँहरू नै सबैभन्दा गए गुज्रेको हो नेपालमा चाहिँ, तपाईँभन्दा चाहिँ यो चाहिँ उत्तम छ भनेर कसैले यहाँ दाबी गरे पनि कसैले पत्याउँदैन। हाम्रो एउटै लेभलमा प्रतिस्पर्धा भइरहेको छ। तपाईँका कस्ता राजनीतिक प्रतिस्पर्धीहरू छन्, तपाईँको पार्टीभित्र कस्ता कस्ता स्वार्थ समूहहरू सक्रिय छन्, सोसाइटीमा कस्ता प्रकारका फ्याक्टरहरूले चाहिँ प्रिभेल गरिरहेका हुन्छन् भन्ने कुराको प्रभाव पार्टीमा पनि पर्छ। यसबारेमा नेकपा एमाले जे गर्न सक्थ्यो भन्ने अपेक्षा थियो, जे गर्छौँ भन्ने एउटा हाम्रो आदर्श कल्पना थियो, त्यसअनुसार सबै काम भएको छ भनेर म दाबी गर्दिनँ। तर जति भएको छ यो काम चाहिँ निन्दा गर्न लायक छैन, यो काम चाहिँ तिरस्कार योग्य छैन। हामीले गर्व लायक नै काम गरेका छौँ, हामीले योग्यतापूर्वक आफ्नो काममा अगाडि बढाएका छौँ। यद्यपि म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रा योग्यता अयोग्यताहरूको सार्वजनिक परीक्षण हुन्छ, जनताको बिचमा परीक्षण हुन्छ। एउटा व्यक्तिले मेहनत गरेर आफ्नो दिमाग लगाएर एकचोटि लोकसेवा आयोग पास गर्यो भने उसको जीवन सुरक्षित हुन्छ। तर राजनीतिक पार्टीको जीवनमा हरेक 5 वर्षमा
वा त्योभन्दा कम समयमा पनि लोकसेवा पास गरिरहनुपर्छ। हामी त्यसका लागि बेग्र प्रतीक्षामा छौँ। पहिला तपाईँहरूको एकता भयो माओवादी केन्द्रसँग र नेकपा पनि। नेकपा अब आफ्नै कारणले चकनाचुर भयो। यो अब एक किसिमले एकातिर साइड लगाइसकेको छ। तर आम नागरिकको जनमतको कदर भएन, यो तपाईँ हामी सबैलाई थाहा छ। र के भनिन्थ्यो भन्दाखेरि अब एमाले आयो, त्यसपछि एमालेलाई कङ्क्रिटको घर हो कि भन्ने जुन सोचाइ थियो, तर आज बालुवाको घरमा परिणत गर्यो। यहाँलाई म सोध्न चाहन्छु, यहाँहरूको जुन त्यति कङ्क्रिटको घरमा कसैले ढुङ्गा बर्सायो अथवा चाहिँ कसैले त्यहाँभित्र कान फुकेर यो छिन्न भिन्न बन्ने अवस्थामा ल्याएको हुनसक्छ, यो गल्ती कसले गर्यो? हामीले पार्टीको जीवनलाई हेर्दाखेरि चाहिँ द्वन्द्वात्मक भौतिकवादी दृष्टिले हेर्नुपर्छ। पार्टी स्वयंलाई पनि, हामी समाजलाई जब द्वन्द्वात्मक भौतिकवादी दृष्टिले हेर्छौँ भने हाम्रो पार्टी पनि त्यसबाट पृथक हुन सक्दैन। त्यसले के भन्छ भन्दाखेरि कुनै पनि वस्तुको विनाश वा विकासका लागि त्यसको आन्तरिक कारण प्रमुख हुन्छ। नेपाली काङ्ग्रेस त नेकपा एमालेलाई खस्काउन लाग्छ नै, नेकपा माओवादी केन्द्र त नेकपा एमालेलाई कमजोर बनाउन लाग्छ नै, अथवा हामी पनि उहाँहरूलाई कमजोर बनाउन लाग्छौँ। यो राजनीतिक प्रतिस्पर्धाको कुरा हो, बहुदलीय परिपाटीले कल्पना गरेको कुरा हो। तर पार्टी कमजोर हुन्छ कि बलियो हुन्छ, पार्टी यस्ता आक्रमणहरूमा जोगिन सक्छ कि सक्दैन भन्ने कुरा हाम्रो पार्टीको आन्तरिक एकताले निर्भर गर्छ। पार्टीभित्र पनि अन्तर्विरोध हुन्छ, नहुने होइन। जसरी समाजमा अन्तर्विरोध हुन्छन्, पदार्थमा अन्तर्विरोध हुन्छ, हरेक वस्तु अन्तर्विरोधबाट गुज्रेको हुन्छ, त्यसै गरी पार्टी पनि एउटा संस्था भएको हुनाले अन्तर्विरोधबाट गुज्रिन्छ। ती अन्तर्विरोधहरूलाई हामी सही ढङ्गले समाधान गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो योग्यता त्यहाँ प्रकट हुन्छ। हिन्दीको एउटा उखान याद आउँछ, हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता गर्दै गर्दाखेरि के भन्छ भन्दाखेरि चौबेजी छब्बे हुने के लिए गए थे, दुबे बन के लौट गया भन्छ। हामी ठुलो विशाल पार्टी बनाउन निस्केका थियौँ। एउटै कम्युनिस्ट पार्टी बनाउने, पुष्पलालले 6 सालमा स्थापना गरेको कम्युनिस्ट पार्टीलाई पुनः अहिले आएर त्यो कडीलाई चाहिँ एउटै मूलधार बनाउने उद्देश्यका साथ हामी निस्केका थियौँ यात्रामा 3 वर्ष अगाडि। त्यो त हामीले कायम गर्न सकेनौँ। हुँदा हाम्रो एउटा बलियो अनुशासित र संस्थागत पार्टी नेकपा एमालेलाई पनि आज हामी एक राख्न सक्छौँ कि सक्दैनौँ भन्ने त्यो दुर्भाग्यपूर्ण परिस्थितिमा आइपुगेका छौँ। यसको म धेरै दोष अरूलाई दिन चाहन्न। यसमा बाहिरी तत्त्वहरूले खेले, अरू पार्टीहरूले खेले, अरू नेताहरूले खेले, म धेरै दोष दिन चाहन्न। म हाम्रै नेतृत्वलाई, हामीलाई नै यसमा जिम्मेवार ठहर्याउँछु कि हामीले यो कुरामा पर्याप्त मात्रामा ध्यान दिन सकेनौँ। जस्तो कुराहरू पनि आइरहेछ, बाहिरी हस्तक्षेपको प्रभाव बढ्यो, त्यही कारणले अहिलेको हाम्रो राजनीति यस्तो उथलपुथल हुन गयो र देशको भविष्य अब के हुन्छ भन्ने थाहा छैन। जुन चाहिँ बाहिरी हस्तक्षेपले गर्दाखेरि आज यो अवस्था आयो, यो हामी परनिर्भरतामा बाँचेका छौँ भन्ने कुराहरू आउँछ, के भन्नुहुन्छ? अब यसलाई दुईटा आयामबाट हेरौँ। एउटा बृहत ढङ्गले नेपालको 200-300 वर्षको इतिहासलाई पल्टाएर गऱ्यौँ भने तपाईँले भनेको कुरालाई म अस्वीकार गर्न सक्दिनँ। कुनै बेला तपाईँलाई थाहा छ देशभित्र राणा शासनको जगजगी भयो भनेर यो देशको राजा नै विदेशी राजदूतावासमा शरण लिएर आफ्नो राजगद्दी फर्काउन सफल भएका थिए। यो एउटा इतिहासको कटु यथार्थ हो। तर आज त्योभन्दा हामी धेरै अगाडि बढिसकेका छौँ। हामीले आफ्नो संविधान आफै बनायौँ, आफ्नो हिजो खोसिएको भूमिलाई नेपालको नक्सामा सर्वसम्मतिका साथ, राष्ट्रिय सहमतिका साथ राख्न सक्यौँ। हाम्रा कतिपय राष्ट्रिय अडानहरू, हिजो नभएका अडानहरू हामीले आज राख्न सकेका छौँ। हिजो नदेखिएको राष्ट्रिय एकता आज यी विषयहरूमा देखिएको छ। यस मानेमा हामी आफ्ना इतिहासहरूबाट पनि सिक्दै राष्ट्रियतालाई बलियो बनाउने क्रममा नै अगाडि बढेका छौँ। यसमा व्यक्तिका रूपमा कसका कमजोरीहरू प्रकट भए, कोले कहाँ केही खुसामत गर्यो, यसलाई हामी धेरै महत्त्व नदिउँ। फेरि पनि हामी जब कमजोर हुन्छौँ भने, हाम्रो बिचमा बेमेल हुन्छ भने अरूलाई सुण घुसाउन सजिलो हुन्छ। हुनसक्छ नेकपा एमाले जस्तो एउटा बलियो र संस्थागत पार्टी जसले राष्ट्रियताको वकालत गर्छ, जसले यो सरकारको नेतृत्व गर्यो, जसले कालापानी लिम्पियाधुरा लिपुलेखलाई नेपालको नक्सामा समावेश गर्ने कुरामा राष्ट्रिय सहमति जुटाउन सक्यो, त्यो पार्टी विभाजन भयो भने त त्यस्ता तत्त्वहरूलाई पनि त फाइदा होला जो यो पार्टीलाई बलियो देख्न चाहँदैनन्। म एउटा अर्को कुरा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। लोकतन्त्रमा दलहरू बलिया भएनन् भने, एउटा दल बलियो भएन भने त्यसको असर अर्को दलमा पर्छ है। 54 सालमा नेकपा एमाले विभाजन हुँदाखेरि नेपाली काङ्ग्रेसका मित्रहरूले निकै काखी बजाउनु भएको थियो। एकचोटि मलाई खुम्बहादुर खड्काले भन्नुभएको थियो, मलाई याद छ, त्यति बेला उहाँ शक्तिशाली नेता हुनुहुन्थ्यो, कि रोस्टरमा उभिएर मनमोहन अधिकारीले भनेको मलाई सम्झना भइरहेको छ, खुम्बहादुर तिमीले मेरो पार्टी फुटायौ, यो बुढाको दारीको त तिमीलाई श्राप लाग्नेछ भन्नुभएको थियो। मलाई आज श्राप लाग्यो भनेर भन्नुभएको थियो सानेपा स्थित उहाँको घरमा मसँग एकचोटि। अहिले पनि नेपाली काङ्ग्रेसका मित्रहरूलाई नेकपा एमाले फुट्यो भने फाइदा हुन्छ भन्ने लागेको थियो भने त्यो नसोचे हुन्छ। 54मा नेकपा एमाले फुट्यो, 59मा आउँदा नेपाली काङ्ग्रेस पनि फुटेको थियो। अहिले नेकपा एमाले
दुर्भाग्यवश विभाजित भएछ भने त्यसको प्रमुख असर नेपाली काङ्ग्रेसमा पर्नेछ, त्यसको असर माओवादी केन्द्रमा पर्नेछ, त्यसको असर सम्पूर्ण राष्ट्रमा पर्यो। देशको बहुदलीय लोकतान्त्रिक प्रणालीमा पर्नेछ। त्यसले गर्दा बलियो शक्तिसँग प्रतिस्पर्धा गर्दा आफू पनि बलियो हुन पाइन्छ, आफूले पनि सुदृढ बनाउनु पर्ने हुन्छ। एउटा पार्टीमा हुने सकारात्मक अभ्यासले अर्को पार्टीलाई पनि सकारात्मक प्रभाव पारिरहेको हुन्छ, नकारात्मक अभ्यासले नकारात्मक प्रभाव पारिरहेको हुन्छ। त्यसले गर्दा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र म दोष फेरि पनि दिन चाहन्छु। तपाईँहरू मध्यमार्गी धारमा हुनुहुन्छ अहिले, नेकपा यहाँको भूमिका के छ अहिले? होइन, एउटा पार्टीको कार्यकर्ताको हिसाबले र यो पार्टीको भविष्यप्रति बढी आशावादी र चिन्तित भएको कार्यकर्ताको हिसाबले नेकपा एमालेलाई कुनै पनि हालतमा फुट्न दिनुहुन्न। नेताहरूका सानातिना जति पनि मतभेदहरू छन् ती मतभेदहरूलाई हामी बसेर समाधान गर्न सक्छौँ। पार्टी बलियो भयो भने उहाँहरूको पनि इज्जत रहने हो, पार्टी बलियो भएन भने उहाँहरूको पनि सार्वजनिक प्रतिष्ठा पनि रहँदैन। आज जुन प्रतिष्ठाको लडाइँ बनाइरहनु भएको छ, यो नरहे बाँस नबजे बाँसुरी हुन्छ। कुनै बेला सिपी मैनाली नेकपा मालेको संस्थापक नेता हुनुहुन्थ्यो, मैले कुनै अपमान गर्न चाहिरहेको छैन। पार्टी बलियो भयो भने नेताको पनि उचाइ बढ्ने हो। सिपी मैनालीलाई प्राधिकार घोषणा गर्नुपर्छ भन्ने नेताहरू अहिले पनि पार्टीमा क्रियाशील हुनुहुन्छ। एसएलसीको बोर्डमा आएको मान्छे हो सिपी मैनाली, त्यो बेला नक्खु जेल ब्रेक गरेर 33 सालमा सुरुङ खनेर आफ्ना सहकर्मीहरू लिएर भागेर बाहिर गएको र 35 सालमा माले स्थापना गरेर महासचिव भएको नेता हो आज सिपी मैनाली। मैले व्यक्तिगत रूपमा उहाँप्रति अनादर गरेको होइन, उहाँ कुन स्थानमा हुनुहुन्छ, आज कुन स्थानमा हुनुहुन्छ एकचोटि सबैले सोचौँ। व्यक्तिगत रूपमा कोही पनि सिपी मैनाली पार्टी फुटाउने, व्यक्तिगत रूपमा मेरो एउटा आग्रह छ, व्यक्तिगत रूपमा कोही नेताले आफूलाई सिपी मैनाली भन्दा माथि ठान्छ भने नठाने हुन्छ। त्योभन्दा योग्य, त्योभन्दा बढी योगदान गरेको, त्योभन्दा सबैको नेतृत्व गरेको अर्को नेता छैन यहाँ। माधव नेपालसँगको सहकार्यलाई अन्त गर्दै विष्णु रिजाल ओली पक्षमा जानुको कारण के हो, किन जानुभयो? यो कुरा सत्य हो? म नेकपा एमालेमा क्रियाशील हुन चाहन्छु। मैले यो देशको जनताको साथै आफ्नो भविष्य नेकपा एमालेमा खोज्न चाहन्छु। म सानै उमेरदेखि म राजनीतिमा लागेँ, जानी नजानी। म 9 कक्षामा पढ्दा अखिलको दैलेख जिल्लाको अध्यक्ष भएर काम गरेको हुँ। त्यो बेलादेखि आजसम्म र त्योभन्दा अझ पहिलादेखि आजसम्म म नेकपा एमालेको कार्यकर्ताको हिसाबले आफूलाई विकास गर्न चाहन्छु, गरिरहेको छु र म नेकपा एमालेमा क्रियाशील हुन चाहन्छु। सबै नेताप्रति मेरो सम्मान छ, मेरो आदर छ। जो नेताहरूको मैले सान्निध्यता प्राप्त गरेँ, म आजीवन उहाँहरूप्रति आभारी छु व्यक्तिगत ढङ्गले र मेरो कुनै दुर्भावना मेरो जिन्दगीभर रहने छैन। साथसाथै नेकपा एमालेको सिङ्गो र सग्लो नेकपा एमालेको कार्यकर्ता भएर बाँच्न पाऊँ, उहाँहरूको फलोअर हुन पाऊँ भन्ने मेरो कामना छ। जस्तो नेपालको साथ छोड्नु भनेको प्रधानमन्त्री ओली सही र माधव कुमार नेपाल गलत हो भन्न खोज्नु भएको हो, अथवा चाहिँ राजनीतिमा जे पनि हुन्छ जोसँग फाइदा छ त्योसँग चाहिँ मिल्नुपर्छ भन्ने यहाँको सिद्धान्त के हो? मेरा यसबिचका अभिव्यक्ति क्रियाकलापहरू हेर्नुभयो भने मैले निरन्तर पार्टी एकताको वकालत गरेको छु। कतिपय नेताहरूले त्यो कुरा नसुनिरहेको बेला पनि मैले जेठ 2 पुनर्स्थापना हुनुपर्छ र जेठ 2 का कमिटी र नेतृत्वबाट नै पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा निरन्तर रूपमा राखिरहेको छु। जे कुराको माधव कुमार नेपालले उठाउनु भएको छ, उहाँहरूले नि उठाउनु भएको छ, मैले पनि त्यही कुरा उठाइरहेको छु। फरक के छ, मैले पार्टीको मञ्चमा उठाइरहेको छु, पार्टीभित्र उठाइरहेको छु, पार्टीका बैठकमा उठाइरहेको छु। उहाँहरूले पनि त्यो कुरा आफ्नो ठाउँमा उठाइरहनु भएको छ। म के चाहन्छु भने यो कुराहरू पार्टीमा उठाउँ, पार्टीका बैठकमा उठाउँ र पार्टीभित्र जुन एकता सङ्घर्ष र एकताको जुन हाम्रो मार्क्सवादी तरिका छ त्यसलाई अपनाउँ। पार्टीभित्र अन्तर्विरोध पनि हुन्छ, पार्टीभित्र मिलेर जाने पक्ष पनि हुन्छ। त्यही भएर हामीले जहिले पनि भन्दाखेरि एकता सङ्घर्ष र एकताको नीति अवलम्बन गर्नुपर्छ भन्छौँ। मित्रवत अन्तर्विरोधहरूलाई समाधान गर्ने त्यही मात्र उपाय हो। माओ सेतुङले आफ्नो प्रसिद्ध रचना अन्तर्विरोध बारेमा उल्लेख गर्नुभएको छ कि समाजमा उत्पन्न अन्तर्विरोधहरूलाई कसरी समाधान हुन्छ। लेनिनलाई उद्धृत गर्दै उहाँले के भन्नुहुन्छ भने समाजको अन्तर्विरोध वर्ग सङ्घर्षबाट समाधान हुन्छ। यो त्यसै गरी चाहिँ पार्टीमा जुन अन्तर्विरोधहरू उत्पन्न हुन्छन् ती अन्तर्विरोधहरू चाहिँ आलोचना आत्मालोचनाको विधिबाट समाधान हुन्छ भन्नुभएको छ। के हाम्रा बिचमा समाधानै नहुने अन्तर्विरोधहरू उत्पन्न भएका हुन्? के सैद्धान्तिक वैचारिक ढङ्गले नै हामी एकअर्कासँग सँगै बस्न नसक्ने ठाउँमा उभिएका हौँ? त्यो त होइन। सङ्गठनात्मक व्यवस्थापनको आजको मूल प्रश्न हो भने त्यो सङ्गठन व्यवस्थापनको कुरालाई एक ठाउँमा बसेर हामी समाधान गर्न सक्छौँ भन्ने मेरो विश्वास हो। भनेपछि यहाँको रहर पनि होइन, बाध्यता पनि होइन र यहाँको आफ्नो सैद्धान्तिक विचार लिएर जुन पार्टीमा उभिनु भएको छ त्यो एकता हुनुपर्छ भन्ने त्यही नै हो तपाईँको चाहिँ सोच रहेको छ। बिल्कुल बिल्कुल। अब नेपालको राजनीति कहिलेसम्म यिनै समूहको राजकाज चलिरहन्छ? राजनीतिमा नयाँ पुस्ताको हस्तक्षेप कतिको देख्नु छ यहाँले?
हेर्नुहोस् हामीले यसलाई चाहिँ एउटा लोकतान्त्रिक ऐनाबाट हेर्नुपर्छ। कसैलाई पनि आज पार्टीको ढोका थुनिएको छैन। नेपालका जति पनि राजनीतिक दलहरू छन् त्यसमा तपाईँ क्रमशः हेर्नुभयो भने नयाँ पुस्ताले आफ्नो हस्तक्षेप बढाउँदै लिएको छ। आज 9 राष्ट्रिय महाधिवेशनबाट तपाईँको पालो चाहिँ कहिले आउँछ? यो चाहिँ कस्तो हुन्छ भने यो राजा जस्तो अथवा कम्पनीको सिइओ जस्तो त्यो एउटाले छोड्ने र अर्कोले चाहिँ हस्तान्तरण गर्ने, त्यो चाहिँ कुनै कम्पनीको मालिकले छोरालाई हस्तान्तरण गर्ने जस्तो हुँदैन पार्टीमा। म कसरी तपाईँलाई व्याख्या गर्न चाहन्छु भने 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित नेतृत्वको उमेर समूह निकाल्नुभयो भने केन्द्रीय पदाधिकारीमै युवाहरूको बाहुल्य थियो। अहिले त त्यो 7 वर्ष बितिसकेको छ। आजभन्दा 7 वर्ष पहिलाको तपाईँले हेर्नुभयो भने पहिलोचोटि जो नेताहरू त्यहाँ आउनुभयो उहाँहरूले आफ्नो भूमिका पनि बढाउनु भएको छ, गर्नुभएको छ। र अब यो पनि एउटा कस्तो भन्दाखेरि तुलनात्मक कुरा हो। जस्तो स्थायी समितिमा तपाईँले हेर्नुभयो नेताहरू भन्दाखेरि एकदमै कम उमेरको नेताहरू पनि 20 वर्षदेखि केन्द्रीय समितिमा हुनुहुन्छ। तर उहाँहरूलाई नयाँ भन्नु चाहिँ परिपाटी छैन। उहाँहरूलाई नयाँ भन्नु चाहिँ नयाँ पुस्ताको हस्तक्षेप भन्ने बित्तिकै तपाईँहरू कारबाहीमा पर्नुहुन्छ। होइन, परिँदैन। हामीले यो कुरा उठाइरहेका छौँ, पार्टीमा यो कुरा उठाइरहेको छ। हामी जुन आन्दोलनमा जोडिँदै आएका छौँ, आज केन्द्रीय कमिटीमा छौँ, हामीभन्दा पनि कम उमेरको साथीहरू पनि जुन लामबद्ध हुनुभएको छ, यसै गरी राजनीतिमा हस्तक्षेप हुने हो। यो आज एउटा चाहिँ आजसम्म यसको मिति पुग्यो। अब यो सबै मान्छेलाई आजबाट चाहिँ रिटायर गरेर आर्मीको, प्रहरीको, निजामतीको जस्तो त्यस्तो हुँदैन राजनीतिमा। राजनीतिमा आफ्नो स्वीकार्यता पनि बढाउनु पर्यो, हस्तक्षेप पनि बढाउनु पर्यो, आवश्यकता पनि महसुस गराउनु पर्यो र स्वीकार्यताबाट नै राजनीतिमा नेता बन्ने हो। यो कुनै थोपरेर आज यति उमेर समूहको म 39 वर्ष भएको हुनाले नेता हुने, अर्को 41 वर्ष भएकोले नेता नहुने भन्ने हुँदैन। अब समग्रमा पार्टी र नेताहरू व्यक्तिगत लाभ हानिको लागि मात्र एकताबद्ध देखिए अथवा उनीहरूले विद्रोह गरे, त्यसले राष्ट्र र जनता त्यस्तै समग्र कार्यकर्ताको लागि आहा भन्ने काम चाहिँ के गरे त? उनीहरूले व्यक्तिगत आफ्नो फाइदाको लागि मात्रै काम गरेका हुन् अहिलेसम्म? यो त एउटा भेग प्रश्न भयो। कुनै हामीले निश्चित मुद्दामा कुरा गऱ्यौँ भने म तपाईँलाई भन्न पनि सकौँला, अथवा सकिएन भने नसक्यौँ पनि भन्ला। यो चाहिँ एउटा भेग प्रश्न भयो। यो अब तपाईँले त्यसका लागि के गर्नुभयो भन्नुभयो भने अहिले तपाईँले मैले चाहिँ यो गरेँ भन्न चाहिँ सबै कुरा गर्ने समय त यही हो नि, काम देखाउने समय त यही हो नि। कुरा चाहिँ अब आकाशको तारा झानी गर्छ। होइन, त्यही त म त्यही भएर मैले भनेको स्पेसिफिक यो क्षेत्रमा भएन। जस्तो देशको राष्ट्रियता प्रवर्धनकोमा के गरेँ, जनजीविकामा के, तपाईँले हिजो हेर्नुभयो भने यही नेताहरू हुन् आज जुन 20-25 वर्षदेखि नेतृत्वमा छन्, जुनसुकै पार्टीका। हिजोको र आजको तपाईँले कम्पेयर गर्नुहोस् न। हिजो टेलिफोनको उपलब्धता कति थियो होला, सडकको उपलब्धता कति थियो होला, खानेपानी कति थियो होला, जनतालाई पहुँच, बिजुली कति पुगेको थियो होला, शिक्षाको प्रतिशत कति थियो होला, गरिबीको रेट हिजो कति थियो होला, आज कति थियो। हामी त यो तुलना गरेर हेर्नुपर्छ। त्यसले गर्दा मैले खालि विनम्रतापूर्वक मेरो अनुरोध गर्न चाहन्छु, यो चाहिँ अलिकति भेग प्रश्न भयो। एउटा पर्टिकुलर क्षेत्रमा बहस गऱ्यौँ भने हामीले गर्न सकेको कुरा गऱ्यौँ भन्छौँ, गर्न नसकेको कुरा यो हुन सकेन। तर समस्या त जिउका त्यो छ नि। हेर्नुहोस्, यो हामी सबै योग्य भएको भए, अहिले चाहिँ यत्रो बाढी परिरहेको छ, कोरोनाको महामारी छ, हामी सबै योग्य भएको भए, गरेको भए, हामी हिजो हामीसँग जुन देशहरू थिए आज ती कहाँ पुगे, हामी यहाँ बस्ने थियो। म त्यो दाबी गर्दिनँ। हामीले सबैले योग्यता देख्यौँ, म यो भन्दिनँ। हामीले हिजो राजाको एकदलीय पञ्चायती शासन पनि देख्यौँ, काङ्ग्रेसको शासन पनि देख्यौँ। हामी सबै यसका चाहिँ भागीदार छौँ। त्यसले गर्दा हाम्रो यो विकास प्रक्रियामा रहेको जुन मोडेलहरू छ, जुन सोचहरू छ, त्यसमा नै हामीले अलिकति बहस गर्नुपर्ने। राजनीतिक अस्थिरता हाम्रो लामो समयको समस्या रह्यो भनेर हामीले राजनीतिक स्थिरताको अपेक्षा गरेका थियौँ। राजनीतिक स्थिरताभित्र पनि फेरि राजनीतिक अस्थिरता नै घुस्यो। त्यसले गर्दा एउटा 5 वर्ष पनि सरकार चल्न नसक्ने स्थिति बन्यो। हामीले यी व्यवस्थामा रहेका लुपहोलहरूलाई कसरी टाल्न सक्छौँ, विकासमा जुन चुइने प्रवृत्ति छ हाम्रो, यसलाई कसरी टाल्न सक्छौँ, र हामीले आजको आधुनिक विश्वमा आफूलाई कसरी हिँडाएर लैजान सक्छौँ, यसमा त अलिकति विहङ्गम वरिष्ठ नेताको एकात्मवादको विरुद्धमा यहाँहरू बोल्न सक्नुहुन्छ? एकदम छोटो महत्त्व बोलिरहेका छौँ मनोजी। मैले अहिले बोलेँ, नेताहरूकै आलोचना त यसमा भयो नि। उहाँहरूको इगो छ, उहाँहरूले अगाडि मिलेर जान चाहनु भएको छैन, आन्दोलनलाई यसलाई घाटा हुन्छ भन्नु नै यो उहाँहरूको आलोचना होइन र? ठिकै छ। अब अन्तिममा यहाँले के भन्न चाहनुहुन्छ? अब अहिले हामी कोरोना महामारीसँग लडिरहेका छौँ। सरकारले यसमा केही महत्त्वपूर्ण कामहरू गरेको छ। हिजो मात्रै केन्द्रीय कमिटीको बैठकमा हाम्रो पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चीनबाट 40 लाख डोज खोप आयातको निर्णय भइसकेको खरिदको र त्यो आउने प्रक्रिया आरम्भ भएको र सम्पूर्ण नेपालीलाई चाहिने 3.5 करोड खोपको प्रबन्ध गर्ने आर्थिक सुनिश्चितता भएको र त्यसको प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभएको छ। हामी आशा गरौँ हाम्रा तमाम राजनीतिक मतभेदहरूका बावजुद हामी कोरोना विरुद्धको यो लडाइँमा एकीकृत भएर लड्नेछौँ। यसमा कुनै पनि प्रकारको खिचातानी हुने छैन र सरकारले जुन अगाडि सारेको छ यो निरोधका उपायहरू, यसलाई सबै मिलेर सहयोग गरौँ, सबै सतर्क बनौँ। राजनीति प्रतिस्पर्धा आफ्नो ठाउँमा छँदैछ, यो एउटा खेलको नियमअनुसार चल्नुपर्छ, यही भन्न चाहन्छु। यहाँलाई शुभकामना छ। धन्यवाद। तसबिन
आज हामीले कुराकानी गर्यौँ समसामयिक राजनीतिक विषयमा र देशको पछिल्लो अवस्थाका बारेमा, जुन अहिले नेकपा एमाले भित्रको एक किसिमको किचलो उब्जिएको छ र करिब करिब पार्टी विभाजनको सङ्घारमा पुगेको छ। यसलाई मध्यमार्गी धारका नेताहरूले, अबका पुस्ताका नेताहरूले कसरी बचाउन सकिन्छ र नेपालको राजनीतिलाई अझ राम्रोसँग अगाडि बढाउनको लागि र कुनै विवाद रहित बनाउनको लागि र जनताको सेवामा समर्पित गराउनको लागि, देश विकासको लागि राजनीतिक दलका नेताहरूले के गर्न सक्छन्, गल्ती कसको लगायतका विविध विषयमा कुराकानी गर्ने मौका पायौँ। हामीसँग हुनुहुन्थ्यो विष्णु रिजाल, उहाँ नेकपा एमालेका नेता तथा केन्द्रीय सदस्य हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।